सक्दा एक्लै हिम्मत छ भने हैसा हतौडा चिन्ह लिएर नसक्दा अन्य दलसँग गठबन्धन गरेर चुनावमा आउने कुरा चाहिँ उहाँको लागि सबभन्दा ठुलो कुरा हुन्छ र केपी ओलीलाई च्यालेन्ज उहाँले त्यसरी गर्ने हो हैन। बिचरा प्रचण्ड सडकमा बसेर हामी यहाँ छौँ भनेको सुहाएन हैन। निर्वाचन आयोगमा आएर चाहिँ नि उसमा चाहिँ सूर्यको छातीमा सूर्य टाँसेर हिँड्या प्रचण्ड सुहाएन। हिजो लीला श्रेष्ठलाई सूर्य चिन्ह लिएको कारणले 3 दिन ढोका बन्द गर्ने हैन। यदु गौतमलाई सूर्य चिन्ह ल्याएर मार्ने, उहाँको पार्टीले मारे हो यदु गौतमलाई हैन। यता रेणु दाहाललाई जिताउँदा पनि उहाँले देवी प्रसाद ग्यावालीको सूर्य चिन्ह कब्जा गरेकै हो। आज त्यही सूर्य चिन्ह छातीमा टाँसेर हिँडेको प्रचण्ड चाहिँ बिचरा हैन, बिचरा हुन्छ त्यो एकदम दया लाग्दो प्रचण्ड देखिएको छ। प्रचण्ड भन्ने जुन थियो त्यो कामै गर्दा राम्रो होला। त्यो बिचरा दया लाग्दो एकदम हिन्ता बोध र कुण्ठा बोकेको प्रचण्ड चाहिँ नेपालको राजनीतिमा सुहाउँदो प्रचण्ड होइन। बरु त्यो माधव गौडलाई सुहाउँछ। मलाई अपमान भयो, यस्तो भयो, उस्तो भयो, बुढेसकालमा हैन 15 वर्ष राजकाज गरेको मान्छे मैले भन्दा उहाँलाई चाहिँ सुहाउँछ। निर्य कुण्ठा बोकेको बिचरा माधव नेपाल भन्दा, तर प्रचण्डलाई सुहाउँदैन। त्यही भएर प्रचण्ड बिचरा पथमा जान हुँदैन। प्रचण्ड मर्दा पनि खुट्टा तानेर मर्ने हो नि। प्रचण्ड त्यो बिचरा भएर सडकमा अनसन गर्न जाने कुरा सुहाउँदैन जस्तो लाग्छ मलाई। दर्शकबिन नमस्कार। टिभी अन्नपूर्णको कार्यक्रम अनलाइन टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजु सुवेदी। विविध समसामयिक विषयवस्तुमा सम्बन्धित विषयका जानकार वा सरोकारवालासँग संवादसहित प्रस्तुत हुने कार्यक्रम अनलाइन टकको आजको श्रृङ्खलामा हामीसँग पाउन हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व मन्त्री महेश बस्नेत। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद राजी। के छ, सन्चै हुनुहुन्छ? सन्चै छ। निकै दौडधुप छ पछिल्लो दिन, कसरी चल्दैछ? अब पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा विभिन्न खालका भ्रमहरू जनतामा गइरहेको सन्दर्भ जो छ त्यसलाई सही सूचना प्रवाह गर्ने र कम्युनिस्ट आन्दोलनमा लागेका खटेका आफ्नो जीवनका ऊर्जा त्यसमा बिताएका साथीहरूलाई थप ऊर्जा दिनको निमित्त र कम्युनिस्ट आन्दोलनलाई बचाउने र अझ नयाँ सिराका साथ अगाडि बढाउने सन्दर्भमा पछिल्लो बेलामा संसद विघटन र नयाँ निर्वाचनको घोषणा पछाडि मैले अलिकति बढी विशेष गरेर युवा सङ्गठनको परिचालनसहित देशव्यापी रूपमा दौडिरहेको छु र आज पनि मलाई तपाईँले रुकुमबाट आउने क्रममा तपाईँहरू भेटघाट हुने अवसर मिलेको छ। त्यही भएर अहिले पछिल्लो घटनाक्रमले गरेको दिशानिर्देशलाई पछ्याइरहेको छु जस्तो लाग्छ। ठ्याक्कै मलाई भनिदिनुहोस्, नेपाल कम्युनिस्ट पार्टी नेकपा यति बेला फुटेको हो अथवा सग्लै छ? अब नेकपा भइ नसकेको अवस्थामै एकता प्रक्रिया टुङ्गियो। किनभने साबिक एमाले र माओवादी केन्द्रको बिचमा गठबन्धन बनाएर हामीले निर्वाचन लड्यौँ। एमाले झन्नै बहुमतको हाराहारीको सिट ल्यायो। त्यसमा माओवादीको थप्दा झन्नै हामी 2/3 स्थितिमा पुग्यौँ। सरकार निर्माण गर्ने क्रममा नै हाम्रो एकता प्रक्रियामा समस्या देखिन थालिसकेको थियो। त्यस पछाडि सरकार सञ्चालनका क्रममा सायद संसदीय व्यवस्था हामीले स्वीकार गरिरहँदा 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाइने प्रावधान संविधान त थिएन भने त्योभन्दा अगाडि नै अविश्वास प्रस्ताव आउने परिस्थिति बनिसकेको थियो। र पछिल्लो घटनाक्रमले हामीले तोकेको चैत महाधिवेशन गर्ने प्रक्रियामा हामी नपुगी एकताको बाँकी प्रक्रिया नटुङ्ग्याई हामी चाहिँ नि सङ्क्रमणकालीन अवस्थामा नै पार्टी चाहिँ नि एकता प्रक्रिया टुङ्गेको अवस्थामा छ। यस मानेमा कानुनी नजरबाट हेर्दा हामी फुटेका छैनौँ, तर एकता प्रक्रिया टुटेको र देशभरिका जनमत हेर्दा पनि केपी ओलीले नेतृत्व गरेको नेकपामा साबिक एमाले अधिकांश अटेको, प्रचण्ड कमरेडले नेतृत्व गरेको पार्टीमा साबिकका माओवादी अधिकांश अटेको र केही साबिकका माओवादीहरू यता आएका, केही साबिकका एमालेहरू उता गएका, यो खालको परिस्थिति देखिन्छ। त्यही भएर यसलाई चाहिँ मैले पार्टी विभाजन भन्दा पनि एकता प्रक्रिया चाहिँ नटुङ्गेको अर्थमा चाहिँ मैले लिएको छु। यस्तो अवस्थामा पार्टीभित्र एउटा विवाद सिर्जना भयो। त्यो विवाद अहिले निर्वाचन आयोगमा पुगेको छ। तपाईँहरूले आम सार्वजनिक कार्यक्रममा त हामी आफै आधिकारिक भनेर भाषण गर्नुभएको छ दुवै पक्षले। यद्यपि निर्वाचन आयोगले दाबी गर्न आउनुहोस् भन्दा पनि दाबी गर्न नसकेको अवस्था छ। के कारण के? अब दाबी चाहिँ कस्तो हुन्छ भने जसको सामान हो उसले दाबी गर्दैन हैन। दाबी कसले गर्छ भन्दा जसले डाउट छ हैन। तपाईँको अन्नपूर्ण टिभीको यो क्यामेरा छ, तपाईँले दाबी गर्नुहुन्न। अर्कोले यसमा आँखा लगायो भने मात्रै दाबी गर्छ हैन। अहिले घाम हो,
दिन हो भनेर कुनै साँची दाबी गर्नु परेन नि, यो दिनै हो, यो घामै हो। त्यही भएर संस्थापन नेकपाले हाम्रो सूर्य चिन्ह चाहियो, हामीलाई पार्टीको आइडिया चाहियो भनेर दाबी गर्नुपर्ने परिस्थिति म चाहिँ देख्दिनँ होइन। जहाँसम्म प्रचण्ड कमरेड र माधव कमरेडको नेतृत्वको नेकपा भनेर उहाँले भनिरहनु भएको छ, उहाँहरूको दाबी स्वाभाविकै पनि हो। र मलाई चाहिँ के लाग्छ भने उहाँहरूले साबिक पार्टीमा माओवादी केन्द्रको रूपमा दाबी गरेर चुनाव चिन्ह हैसा हतौडा लिने हो भने मूल्य मान्यता र नैतिकताको राजनीति स्थापित हुन्छ। उहाँहरू अझ विधि प्रक्रियाको सबभन्दा धेरै वकालत गर्ने भएको हुनाले पनि त्यो पाटोमा उहाँले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसो भएको हुनाले उहाँहरूले सूर्य चिन्ह दाबी गर्ने कुरा, नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकता दाबी गर्ने कुरा चाहिँ कानुनी रूपमा पनि विधिका हिसाबले पनि मिल्छ भन्ने मलाई लाग्दैन। किनभने अहिलेको नेकपाको कमिटीहरू कुनै महाधिवेशन पार गरेर आएका कमिटीहरू होइनन्। एकता पछाडि हामीले एकताको महाधिवेशन पनि गर्न सकेको स्थिति होइन। यो चाहिँ नि सहमतिमा कमरेड केपी शर्मा ओलीको नेतृत्वमा भएको पार्टीले प्रचण्ड कमरेडलाई र माधव कमरेडलाई सहमतिमा तोकेका कमिटीहरू हुन्। त्यही भएर व्यक्तिले तोकेका कमिटीहरूमा प्राविधिक हिसाबले यो वा त्यो भनेर सङ्ख्या विभाजन गरेर बाँडिने कमिटीकोले आधिकारिकता पाउँछ भन्ने मलाई चाहिँ लाग्दैन। कुनै निर्वाचनसित सम्बन्धित ऐनले पनि अथवा चाहिँ नि अन्य कानुनी दल बदलसित सम्बन्धित कानुनी आधारहरू पनि उहाँहरूले पेश गर्न सक्नु होला भन्ने मलाई चाहिँ लाग्दैन होइन। र एकता प्रक्रिया टुङ्गिएको हामी साबिक माओवादी केन्द्रको हैसियतले आगामी निर्वाचनमा जान्छौँ। चुनाव चिन्ह साबिक एमालेको सूर्य हो, हाम्रो हैसा गोलाकारभित्रको हैसा हतौडा हो। त्यस मानेमा त्यो ढङ्गले जाने भनेर समझदारीपूर्वकै टुङ्गिँदाखेरि चाहिँ मलाई लाग्छ प्रचण्ड कमरेडको राजनीतिक अस्थिरताको जुन एउटा बाटो छ नि त्यसमा एउटा उहाँलाई थप प्लसै होला। यो इस्युमा चाहिँ उहाँले स्थिर निर्णय गर्नुभयो भन्ने नै हुन्छ होला। यो त यहाँहरूको सुझावको कुरा नै रह्यो। अब यो विषय त निर्वाचन आयोगमा प्रवेश गरिसकेको छ, गरिसकेपछि यहाँबाट छिनोफानो त लगाउनु पर्ने हुन्छ। त्यो अवस्थामा कसरी छिनोफानो गरोस् निर्वाचन आयोगले भन्ने हो। अब हिजो वामदेव कमरेडले कता बोल्नु पनि भयो। अब नेकपाको आधिकारिकतामाथि ऋषि कट्टेलले पनि दाबी गर्नुभएको छ होइन। त्यसो हुँदाखेरि साबिक एमाले र साबिक माओवादी केन्द्रले आफ्नो भाग दाबी गर्नुपर्छ र फर्मल्ली फुटेकै घोषणा गर्नुपर्छ होइन भन्ने ढङ्गले पनि उहाँले भन्नुभएको छ। उहाँले कुन कानुनी आधारमा के सल्लाह गरेर गर्नुभयो मलाई त थाहा छैन। एउटा उपाय त्यो पनि हुनसक्छ होइन। पछिल्लो बेलामा माओवादी केन्द्रका र माधव कमरेडसँग नजिक रहेका ठुलै नेताहरूले पनि हामीलाई अहिले फोन सम्पर्क गर्ने कुरा गर्ने गरिरहनु भएको छ। उहाँहरूको भनाइ चाहिँ के छ भने पार्टी विभाजनको पक्षमा जनमत छैन, ग्राउन्ड त्यस्तो छैन। अब यसले कम्युनिस्ट आन्दोलनलाई लामो समय धक्का दिन्छ। त्यसो भएको हुनाले एउटा केही उपाय निकालेर पार्टी एकताबद्ध बनाउनुपर्छ भनेर अप्रत्यक्ष प्रस्तावहरू आइरहेका पनि छन् होइन। अब यो विषय हाम्रो लेभलले टुङ्ग्याउने विषय भएन होइन। शीर्ष नेतृत्वको तहमा कुनै समझदारी बनाएर कुनै कानुनी निरूपणको बाटो खोजेर त्यो मोडलमा गयो भने एउटा कुरा होला होइन। नत्र मलाई लाग्छ निर्वाचन आयोगले कुनै महाधिवेशनबाट टुङ्गिएको कमिटी नभएको विधानमा साबिक एमाले र साबिक माओवादी केन्द्रको प्रतिनिधिको हैसियतले कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्ड कमरेडले पहिलो र दोस्रो अध्यक्षको हैसियतले गरेका निर्णयहरूलाई नै मान्यता दिने भन्ने कुरा उल्लेख भएको सन्दर्भमा दुईटा अध्यक्ष दुईतिर लागिसके पछाडि र एक नम्बरको अध्यक्ष दुईटा अध्यक्षमध्ये एक नम्बरको अध्यक्ष नै शक्तिशाली हुन्छ। जस्तो अहिले स्थानीय तहमा तपाईँले हेर्नु भएको छ कार्यकारी प्रमुख प्रशासकीय अधिकृतलाई कार्यकारी अधिकार हुन्छ, ऊ चाहिँ प्रमुख प्रशासकीय अधिकृतको भूमिकाले खेल्छ। यद्यपि ऊ उपसचिवै हुन्छ तर शिक्षाको पनि उपसचिव त्यहाँ हुन्छ। उपसचिव दुवैको स्ट्याटस उपसचिवै हुन्छ तर सूच्याको उपसचिव चाहिँ प्रमुख प्रशासकीय अधिकृत अथवा प्रशासनको उपसचिवको मातहत हुन्छ। त्यसो भएको हुनाले हाम्रो पार्टीमा पनि केपी ओली अध्यक्ष भए पनि प्रचण्ड अध्यक्ष भए पनि विगतमा केपी ओलीको मातहतमा प्रचण्ड बस्नुपर्छ। त्यो चाहिँ हाम्रो वैधानिक व्यवस्था हो। त्यसो भएको हुनाले केन्द्रीय कमिटीको बैठक नबस्दाखेरि अध्यक्ष नै पार्टीको संस्था हुन्छ। त्यसो हुँदा केपी ओलीले गरेका निर्णयहरू नै यो पार्टीको आधिकारिक निर्णय हुन्छन्। अब महाधिवेशन साबिकको कुरा गर्नुहुन्छ भने त साबिक एमालेको मोर देन 70% सांसदहरू, मोर देन 70% पार्टीका नेता पङ्क्ति चाहिँ यतै भएको हुनाले मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टी सूर्य चिन्ह अथवा साबिक एमाले सूर्य चिन्ह पाउने कुरामा केपी ओलीको नेतृत्वको पार्टीलाई कुनै कानुनी बाधा अड्चन
आउँदैन भन्ने लाग्छ मलाई चाहिँ। यसमा म एकैछिनपछि फेरि आउँछु। मलाई होला पार्टीको कमिटीगत जिम्मेवारीका हिसाबले तपाईँको कहाँ छ त्योसँग म अहिले आइनँ, तर पछिल्लो डेभलप भएको घटनाक्रम छ नि यसलाई तपाईँले असाध्यै नजिकबाट निहाल्नु भएको छ भन्ने मलाई लाग्छ। ठ्याक्कै अहिलेको अवस्था कसरी सिर्जना? अब अहिलेको अवस्था त मैले अहिले पनि भने कम्युनिस्ट आन्दोलनका दुई धारलाई एकताबद्ध बनाउने अभियानमा केपी शर्मा ओली लाग्नुभयो। माओवादीहरूले क्रान्तिका परम्परागत धारलाई पछ्याइरहेका थिए। उनीहरू छलाङ क्रमभङ्ग महाविपत्ति होइन, धक्का छलाङ क्रमभङ्ग महाविपत्ति प्रचण्ड पथमा यो कुरा समावेश थियो र बन्दुकको नालबाट सत्ता कब्जा गर्नुपर्छ भन्ने मान्यताका आधारमा हत्या, हिंसा, अपहरण र आतङ्कवादी गतिविधि उहाँहरू गरिरहनु भएको थियो। क्रान्तिका नाउँमा जबरजस्ती चन्दा असुली लगायतका विविध घटना गरिरहनु भएको थियो र अधिनायकवादी राज्य सत्ताको उहाँले उपयोग गरिरहनु भएको थियो होइन। म अहिले पनि रुकुमबाट आउँदैछ, अहिले पनि उहाँको प्रभाव भएका रुकुम रोल्पाहरूमा जिल्लाहरूमा लोकतन्त्र पनि आएको छैन, गणतन्त्र पनि आएको छैन, त्यहाँ अधिनायकवाद कायमै छ होइन। अहिले पनि अरू पार्टीको गतिविधि गर्न नदिने, अरू नेतालाई स्वीकार नगर्ने, कालो झन्डा देखाउने, अवरोध गर्ने खालका हरकतहरू छँदैछ। सायद त्यहाँ महेश बस्नेतको सट्टा अरू कोही गएको भए त्यो उहाँहरूले गर्न पनि सक्थ्यो। त्यहाँ म नै गएको होला होइन, त्यहाँ आम युवाहरूको व्यापक ठुलो उपस्थित भएको हुनाले त्यो आँट नगर्नु भएकै हो होइन। त्यो प्रक्रियाबाट जनताको बौद्धले जनवादको प्रक्रियामा ल्याउनको निमित्त त्यो भनेको कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिक धारमा उहाँले ल्याउनको निमित्त केपी ओलीले जुन प्रयत्न गर्नुभयो उहाँ सफल पनि हुनुभयो। तर उहाँसँग यति धेरै सत्ता मोह देखियो, यति धेरै अवसरवाद देखियो, आउँदो निर्वाचन पछाडि उहाँ जित्ने आधार गुमेको ठान्नुभयो। किनभने 2 वर्ष पछाडिको निर्वाचनमा म दाबी गर्दिनँ र प्रधानमन्त्री तपाईँ बन्नुहोस् भनेर केपी ओलीले लिखित सम्झौता गरेको स्थिति थियो होइन। महाधिवेशनमा म चुनाव जित्दिनँ भन्ने उहाँले देखियो, किनभने एमालेको निकै मजबुत सङ्गठनिक आधार भएको ठाउँमा उहाँले जबरजस्ती 40% माग्नुभयो। 64 को 70 को र 74 को निर्वाचनमा उहाँले प्राप्त गरेका मतहरू त्यो रेसियोमा थिएन, दिन प्रतिदिन घट्दो थियो। यद्यपि पार्टी एकताको लागि केपी शर्मा ओलीले 40% पनि दिनुभयो, दोस्रो अध्यक्ष पनि दिनुभयो होइन। पार्टी सङ्गठनभित्र आफ्नो आधार निकै कमजोर भएको, आगामी निर्वाचनमा जित्ने आधार निकै कमजोर भएको अवस्थामा उहाँले गठबन्धनबाट आउँदासाथ काङ्ग्रेससँग सहकार्य गरेर सरकार बनाउने प्रयत्न गर्नुभयो होइन। यता जनअधिकार मधेसी फोरम उपेन्द्र यादवको चाहिँ पार्टीले यता साथ दिएको कारणले उहाँ बाध्य भएर यता आउनुभयो। आधा कार्यकालको सम्झौता गर्न केपी कमरेडलाई बाध्य पार्नुभयो होइन। र अझ रोचक कुरा त के छ भने दोस्रो पटक मृगौला फिर्दा केपी ओली मर्छ भन्ने निष्कर्ष निकाल्नुभयो उहाँले होइन। त्यसो हुँदाखेरि उहाँले आधाको त्यो प्रक्रिया पनि फिर्ता लिनुभयो भदौ 26 गते होइन। तर के भइदियो भने उही एउटा बुढी आमाको चाहिँ एउटा छोरा एउटा छोरी रहेछन् रे, छोरालाई खेती गर्न बाबु भन्दाखेरि छोराले के भन्थ्यो अरे भने आमा मरिहाल्छिन्, दिदी बिहा गरेर गइहाल्छिन्, म लाहोर गइहाल्छु, किन खेती गर्ने भने जस्तो प्रचण्ड कमरेडले केपी ओली मरिहाल्छन्, अब माधव नेपालहरूलाई म लटपट हाल्न सक्छु भन्ने हिसाबले उहाँले जुन प्रयत्न गर्नुभयो। केपी ओलीको स्वास्थ्य अवस्था निकै राम्रो भइसके पछाडि उहाँले 2 वर्ष पुग्दा साथै किचलो सुरु गर्नुभयो र यो अवस्था आयो होइन। यो अवस्थामा केपी ओलीले के निर्णय गर्नुभयो भने नेपालको राजनीति 52 सालको इतिहासतर्फ फर्किने भयो, त्यो पुनरावृत्तिमा जाने भयो। मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, माधव नेपाल रक्षा हुनुहुन्थ्यो, केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर त्यो लोकप्रिय सरकारलाई काङ्ग्रेसले ढालिसके पछाडि संसद विघटनको प्रस्ताव उहाँले गर्नुभयो र विश्वनाथ उपाध्यायले त्यसलाई उल्टाइदिनु भयो। तपाईँ त्यो घटनालाई समीक्षा गर्नु त, व्यक्ति विसङ्गति सुरु भयो, पजेरो काण्ड सुरु भयो होइन, माओवादी फुट्यो, के अरे फर्स्ट आयो हाम्रो पार्टी फुट्यो। तपाईँकै पार्टीका एक अध्यक्ष प्रचण्ड उहाँले तपाईँले जुन उहाँको बारे चर्चा गर्नुभयो नि, त्यो चर्चा गर्दै गर्दा अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली दुधलै नुहाएको हो भन्न खोज्नु भएको हो। अब ठ्याक्कै त्यस्तो त म भन्दिनँ होइन। हामीले कमजोरीविहीन मान्छे त भेट्दैन, उहाँका पनि कतिपय कमजोरी छँदैछन् होइन। अब सवाल के हो भने नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलाल मदन भण्डारी मनमोहन पछाडि कसले व्यक्तित्व बनाइरहेछ भन्ने कुरा थियो। हिजो जनयुद्धको रणनीति एक ढङ्गले शान्ति प्रक्रियामा टुङ्गे पछाडि प्रचण्डले पाउनुभएको 2 पटकको प्रधानमन्त्रीको कार्यकाल उहाँले सफलतापूर्वक निर्वाह गर्न नसके पछाडि त्यो पर्सनालिटी, त्यो टावर उहाँको रहेन र केपी ओलीले 2 चोटि जुन प्रधानमन्त्री बन्ने अवसर प्राप्त गर्नुभयो, उहाँले राष्ट्रियताको सन्दर्भमा खेलेको अडान, भारतको नाकाबन्दीको विरुद्ध उहाँले खेलेको अडान र भारत र चाइनासँगको सम्बन्ध जुन ढङ्गले उहाँले सुधार्नुभयो, चाइनासँग गएर
तपाईँको के अरे पारमान तथा व्यापार सन्धि गर्नुभयो। भारत, बङ्गलादेश, थाइल्यान्ड जस्ता मुलुकहरूसँग चाहिँ पावर एग्रिमेन्ट जुन गर्नुभयो, हाम्रा जलविद्युत लोड सेडिङ हुँदा भारतबाट खरिद गर्ने, हामीसँग बढी हुँदा बिक्री गर्ने जुन हिम्मत गर्नुभयो। हिन्द महासागर प्रशान्त महासागरमा पाइन जहाज चलाउने कुरा गर्नुभयो। हाम्रो कोशी, नारायणी र कर्णालीबाट के अरे भारतको चाहिँ नि के अरे गङ्गा नदी हुँदै समुद्रसँग पाइन जहाज चलाउने कुरा गर्नुभयो। हाम्रो गुमेको भूभाग ल्याउने कुरा गर्नुभयो होइन। रेल युगको सुरु गर्नुभयो, सुरुङ युगको सुरु गर्नुभयो। लुम्बिनी पोखरा एयरपोर्ट होइन, पूर्व पश्चिम राजमार्गको विस्तार, तराई र पूर्व पश्चिम राजमार्गको सदरमुकाम जोड्ने कुरा, हुलाकी राजमार्ग, मध्यपहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग, औद्योगिक कोरिडोर होइन, पाइपलाइनबाट चाहिँ नि तेल ल्याउने कुरा, 400 भन्दा बढी चाहिँ अस्पताल एकैचोटि शिलान्यास गर्ने कुरा होइन। भूकम्पमा चाहिँ 7 लाखभन्दा बढी घरहरू बनाउने कुरा र जुन तराईमा चाहिँ नि आधी हुरीका बेलामा भत्केका घरहरू 700 भन्दा बढी बनाउने कुरा, जुन एउटा अभियान केपी ओलीले ल्याउनु भयो। यसबाट केपी ओलीको त्यो तको पर्सनालिटी बनिरहेको थियो। त्यो पर्सनालिटीबाट आत्तिएका परिचालित र स्वचालित स्वचालित होइनन् कि परिचालित र प्रायोजित मिडियाहरूले केपी ओलीलाई एकदम खोइरो खनिरहेका थिए होइन। उहाँले सुनकाण्डको जालो तोड्ने प्रयत्न गर्नुभयो, बालुवाटार प्रकरणलाई उजागर गर्ने र त्यसका दोषीहरूलाई कारबाहीको प्रक्रिया थाल्नुभयो। दीप बस्नेत, राजनारायण पाठक र विजय कुमार गच्छेदारलाई जेल हाल्ने यात्रा सुरु भयो र उहाँले सुशासन र भ्रष्टाचारको विरुद्ध जे अभियान चलाउनु भयो, यी तमाम कुराले निकै ठुलो आक्रोश उहाँप्रति थियो र त्यो मौकामा प्रचण्ड कमरेडले चाहिँ नि त्यसलाई क्यास गरेर उहाँलाई चाहिँ ध्वस्त पार्ने, त्यो पर्सनालिटीलाई, त्यो टावरलाई चाहिँ उडाउने खालको उहाँले जुन प्रयत्न गर्नुभयो त्यो सफल हुन सकेन। र केपी ओलीले के निर्णय गर्नुभयो भने 52 सालको त्यो विकृति र विसङ्गतिको राजनीतिलाई म रिपिट हुन दिन्न, त्यो इतिहासको पुनरावृत्ति म हुन दिन्न, नराम्रा मान्छेहरूको डिसिजनमा म राजनीति दिन्न, म चाहिँ जनतामा गएर जान्छु र जनताले गरेको निर्णय मान्ने अवस्थामा म पुर्याउँछु होइन। र लोकतन्त्रमा आवधिक निर्वाचन र जनमतलाई लोकतन्त्र विरोधी भनेर कसैले व्याख्या गर्छ भने त्यो चाहिँ दुईवटा कारणले गर्छ कि ऊ आफै लोकतन्त्र विरोधी छ कि ऊ चुनाव हार्छु भनेर विश्लेषण गरिरहेको छ। किनभने लोकतन्त्रको सुन्दर पक्ष नै चुनाव हो। जनताको आफ्नो सार्वभौम सत्ता चुनाव मार्फत प्रकट गर्छन् र उनीहरूले आफूले दिएको मतबाट चुनिएको जनप्रतिनिधिले जनताको सार्वभौम सत्ताको प्रयोग गर्छ होइन। अब अवधि कति? नेपालमा हामीले 5 वर्ष भन्यौँ, युरोपमा 4 वर्ष छ, इजरायलमा 3 वर्ष छ, संविधान सभामा हामीले 4 वर्ष राख्यौँ, पहिलोचोटि 1 वर्ष थप्यौँ, केपी ओलीले पनि थपेको, दोस्रोचोटि 4 वर्षमा सक्यौँ होइन। अहिले 3.5 वर्षमा जुन चुनाव हुने प्रक्रिया छ यसलाई चाहिँ नि एकदम यो चाहिँ आकाशै खसेको जस्तो, गणतन्त्रै जान लागेको जस्तो होइन, एकदम निरङ्कुशता आउन लागेको जस्तो त्यो व्याख्या गरेका चाहिँ नि वनको बाघले होइन कि मनको बाघले खाएको साथीहरूलाई भन्ने लाग्छ मलाई चाहिँ। तर तपाईँले भनिरहेको यो कदम छ नि, यसको त स्वयं केपी ओलीको समूह, नेतृत्वको समूहले बाहेक अर्को कुनै पनि दलले यो सही हो भन्न सकेको अवस्था अहिलेसम्म देखिएन नि त। अस्ति काङ्ग्रेसको एउटा ठुलै नेतासँग मेरो कुरा भएको थियो। म चाहिँ नि सुर्खेत जाने दौरानमा एयरपोर्टमा प्लेन डिले भएर हामी थियौँ र उहाँले के भन्नुभयो भने हामी आन्दोलनको नाउँमा निर्वाचनको तयारी गरिरहेछौँ, गो अहेड भन्नुभयो। अनि उहाँहरूको टिमले चाहिँ सभापतिज्यूलाई भेट्नु भएको छ। अनि के भन्नुभएको छ भने अब आन्दोलनतिर हामी धेरै लाग्नुहुन्न, निर्वाचनमा लाग्नुपर्छ, अब हाम्रो बहुमत आउन सक्छ, कम्युनिस्टहरू विभाजित छन् भन्दा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले के भन्नुभयो अरे भने केपी ओलीको ग्राउन्ड तिमीहरूले सोचेभन्दा धेरै बलियो छ, त्यही भएर बहुमत होइन पहिलो पार्टी बनाउन हामी लागौँ, त्यसमा रामचन्द्र पौडेललाई सम्झाउनुहोस् मलाई भन्दा पनि भनेर उहाँले भन्नुभएछ। भनेपछि कङ्ग्रेसका साथीहरूको रिडिङ पनि यो खालको छ होइन। जनता समाजवादी पार्टीको बिचको विश्लेषण के छ भने 2 नम्बर प्रदेशको सरकार साह्रै अलोकप्रिय छ, त्यहाँका स्थानीय तह साह्रै अलोकप्रिय छन्, यस मानेमा हामी निर्वाचनमा जाँदाखेरि पराजय भोग्नुपर्ने अवस्था हुन्छ भन्ने छ होइन। र कङ्ग्रेसभित्रको रामचन्द्र पौडेल र गगन थापाजीहरूको विश्लेषण के छ भने अहिले महाधिवेशनभन्दा अगाडि निर्वाचनमा गयौँ भने हामीले जित्यौँ भनेर प्रधानमन्त्री बन्ने सम्भावना हो भने पनि त्यो शेरबहादुर बन्छन्, हामीले चुनावभन्दा अगाडि महाधिवेशन गर्न पायौँ भने रामचन्द्र पौडेल, गगनजी, शशाङ्कजीहरू, मिनेन्द्र रिजालजीहरू एक ठाउँ बसेर देउवालाई हराउन सकिन्छ कि भन्ने उहाँमा आशा छ। र गगनजीको पनि अहिलेको पोजिसन त उहाँको केन्द्रीय सदस्य मात्रै छ। रामचन्द्र पौडेलहरूको टिमसँग सहकार्य गरेर भोलि उहाँले महामन्त्री जित्ने स्थिति बन्यो भने त उहाँ की रोलमा हुनुहुन्छ होइन।
र महाधिवेशन पछाडि निर्वाचनमा गयो भने मेरो अहिलेको पोजिसनमा धेरै वृद्धि हुन्छ भन्ने उहाँको पनि बुझाइ छ। त्यसो भएको हुनाले उहाँहरू निर्वाचनको विरोधमा हुनुहुन्छ। अब बाबुराम भट्टराई उहाँ त धामी पनि उहाँ नै हो, झाँक्री पनि उहाँ नै हो होइन, लोकतन्त्रवादी पनि उहाँ नै हो, निरङ्कुशतावादी पनि उहाँ नै हो, संसदीय व्यवस्थालाई बोकोको टाउराहरू कुकुरको मासु बेच्ने व्याख्या गर्ने पनि उहाँ नै हो, सबभन्दा पहिला कुकुरको मासु खान जाने पनि उहाँ नै हो होइन। अब गोर्खामा हिजो कहाँले सपोर्ट गरेर जित्नुभयो, अब कसको सपोर्ट गरेर जित्नुहुन्छ थाहा छैन होइन। हिजो प्रचण्डले त काठमाडौँमा उठ्नुभयो, रोल्पा जानुभयो, सिरा जानुभयो, चितवन जानुभयो, अब कहाँ जाने हो, उहाँ नि निर्वाचन क्षेत्र खोज्दै हुनुहुन्छ। अब बाबुरामको निर्वाचन क्षेत्र त खोजेर अन्त पाइएला जस्तो लाग्दैन। मधेसमा पक्कै उहाँलाई स्वागत गर्ने स्थिति छैन, त्यही भएर उहाँले निर्वाचनको विरोध गर्नु स्वाभाविकै हो। र यो अनेक खालका इन्ट्रेस्टहरूले निर्वाचनको सतहमा विरोध भइरहेको छ, तर भित्र सबै साथीहरू निर्वाचनको तयारीमा लागिरहेका छन् होइन। अब निर्वाचनमा हामीबाट विभाजित भएर गएको पार्टीले निर्वाचनलाई अस्वीकार गर्नु त स्वाभाविकै हो, किनभने उहाँको आन्दोलन कार्यक्रम हेर्नुहोस्, वडा वडामा जागरण कार्यक्रम होइन, उहाँका विद्यार्थीका कार्यक्रम लालटिन जुलुस, पुतला जुलुस। हिजो 62-63को आन्दोलन 59मा शाही कदमपछि 62-63को आन्दोलनका युवा विद्यार्थी नेतृत्व हामीले गरेका थियौँ। त्यतिखेरको हामीलाई अनुभव छ क्या, हामी मुर्दा जुलुस निकाल्थ्यौँ, किनभने जिउँदा जुलुस निकाल्न 2-4 हजार मान्छे चाहिन्छ, अब 20 जना भन्दा मान्छे आउँदैन। अब मुर्दा जुलुस भए त सेतो कपडा ओढेर 20 जना सडकमा सुत्तेपछि तपाईँहरूले व्यापक मिडियाले हाइलाइट गरियो। हामी उल्टो जुलुस निकाल्थ्यौँ, सुल्टो जुलुस निकाल्ने मान्छे छैन, 40 जना मान्छे पछाडि फर्केपछि त बडो हाइलाइट भयो। हामीले मुकुन्डो जुलुस भने निकाल्थ्यौँ। त्यही भएर जब आन्दोलनमा सहभागिता हुँदैन त्यस पछाडि जुलुसका अनेक स्वरूपहरू प्रकट हुन्छन् होइन। यसको मतलब के हो भने विभाजनको पक्षमा नेपाली जनमत छैन र हिजो माले एमालेको अनुभव छ। हिजो काङ्ग्रेस र के काङ्ग्रेस भनेर प्रजातान्त्रिक काङ्ग्रेस भनेर देवाजीले भन्नुभयो, जगन्नाथजीले जनकाङ्ग्रेस भनेर पनि भन्नुभयो, जगन्नाथ आचार्यले होइन, उहाँहरूको पनि त्यो अनुभव छ। त्यसो भएको हुनाले विभाजित शक्ति निर्वाचन चाहँदैन। सेटिङ मिलाएर कुरा मिलाएर अनेक गरेर त्यसै प्रधानमन्त्री पाइन्छ भने किन निर्वाचनमा जाने। प्रचण्ड कमरेड त्यही भएर अहिले सीता आमालाई उपचार गर्न जानुभयो हो कि आफ्नै राजनीतिक उपचार गर्न जानुभयो थाहा छैन। अहिले मिडियामा चाहिँ अनेक व्यक्तिहरूलाई भेट्न खोजेका, भारतका नेताहरूलाई भेट्न पाएका अनेक कुराहरू आइरहेको सन्दर्भमा अहिले चाहिँ जाल झेल र तिकडमबाट राजनीतिमा स्थापित हुने र प्रधानमन्त्री बन्ने जुन खेलमा कमरेड प्रचण्डहरू लाग्नु भएको छ त्यो छोडेर सक्दा एक्लै हिम्मत छ भने अहिंसा हतौडा चिन्ह लिएर, नसक्दा अन्य दलसँग गठबन्धन गरेर चुनावमा आउने कुरा चाहिँ उहाँको लागि सबभन्दा ठुलो कुरा हुन्छ र केपी ओलीलाई च्यालेन्ज उहाँले त्यसरी गर्ने हो होइन। बिचरा प्रचण्ड सडकमा बसेर हामी यहाँ छौँ भनेको सुहाएन होइन। निर्वाचन आयोगमा आएर चाहिँ नि उसमा चाहिँ सूर्यको छातीमा सूर्य टाँसेर हिँड्या प्रचण्ड सुहाएन। हिजो लीला श्रेष्ठलाई सूर्य चिन्ह लिएको कारणले 3 दिन ढोका बन्द गर्ने होइन, यदु गौतमलाई सूर्य चिन्ह ल्याएर मार्ने, उहाँको पार्टीले मारे हो यदु गौतमलाई होइन। यता रेणु दाहाललाई जिताउँदा पनि उहाँले देवी प्रसाद ज्ञावलीको सूर्य चिन्ह कब्जा गरेकै हो। आज त्यही सूर्य चिन्ह छातीमा टाँसेर हिँडेको प्रचण्ड चाहिँ बिचरा होइन, बिचरा हुन्छ त्यो एकदम दयालाग्दो प्रचण्ड देखिएको छ। प्रचण्ड भन्ने जुन थियो त्यो कामै गर्दा राम्रो होला। त्यो बिचरा दयालाग्दो एकदम हिंता बोध र कुण्ठा बोकेको प्रचण्ड चाहिँ नेपालको राजनीतिमा सुहाउँदो प्रचण्ड होइन। बरु त्यो माधव कमरेडलाई सुहाउँछ, मलाई अपमान भयो, यस्तो भयो, उस्तो भयो, बुढेसकालमा होइन 15 वर्ष राजकाज गरेको मान्छे मैले भन्दा उहाँलाई चाहिँ सुहाउँछ, निर्य कुण्ठा बोकेको बिचरा माधव नेपाल भन्न। तर प्रचण्डलाई सुहाउँदैन। त्यही भएर प्रचण्ड बिचरा पथमा जान हुँदैन। प्रचण्ड मर्दा पनि खुट्टा तानेर मर्ने हो नि, प्रचण्ड त्यो बिचरा भएर सडकमा अनसन गर्न जाने कुरा सुहाउँदैन जस्तो लाग्छ मलाई। यसको अर्थ प्रचण्ड लगायतको त्यो समूह प्रधानमन्त्री केपी शर्मा ओलीले जे गर्दै अगाडि बढ्नु भएको छ यसलाई ट्वाल्ल हेरेर बस्नुपर्ने भन्ने तपाईँको भनाइ हो? किन ट्वाललाई हेर्नु पऱ्यो? उहाँ निर्वाचनको प्रक्रियामा सहभागी हुनु पऱ्यो, केपी ओलीलाई च्यालेन्ज गर्नु पऱ्यो होइन। निर्वाचनबाट च्यालेन्ज गर्ने हो नि त लोकतन्त्रमा। ठ्याक्कै निर्वाचन हुन सक्छ भन्ने आधार के हो यस्तो अवस्थामा? किन नसक्ने? निर्वाचन आयोगले तयारी गरिसक्यो, सुरक्षाकर्मी परिचालित भइसके होइन। निर्वाचन त कुनै हालतमा हुन्छ, निर्वाचन नहुनु पर्ने त्यस्तो अस्वाभाविक अवस्था केही पनि आएको छैन होइन। अब सूर्य चिन्हमा उहाँको माया छ भने दुईवटा कुरा हुन्छ कि उहाँहरू फर्केर आउनु पऱ्यो सूर्य चिन्ह पाउनको लागि गल्ती कमजोरी स्वीकारेर, कि चाहिँ पद्मरत्न तुलाधर र हृदेश त्रिपाठीहरूले जुन सूर्य चिन्ह माग्नुभयो, पद्मरत्न तुलाधर स्वतन्त्र वामपन्थी भनेर सूर्य चिन्हमा लड्नुभयो काठमाडौँ चुनाव, हृदेश त्रिपाठीहरूले स्वतन्त्र राजनीतिक समूह भनेर सूर्य चिन्ह लिनुभयो। प्रचण्ड कमरेडहरूले पनि हामी स्वतन्त्र वामपन्थी अथवा स्वतन्त्र राजनीतिक समूह भनेर आउनुभयो भने सूर्य चिन्ह पाउन सक्नुहुन्छ होइन। त्यो सम्भावना बाबुरामसँग पनि छ। उहाँले पनि
हामी स्वतन्त्र राजनीतिक समूह भनेर आउनुभयो भने गोर्खामा सूर्य चिन्ह पाउन सक्नुहुन्छ। नत्र भने सूर्य चिन्हमा उहाँको दाबी भनेको राजनीतिमा यो जतिको अनैतिक काम चाहिँ कहिले पनि हुँदैन। प्रधानमन्त्रीज्यूले संसद विघटन गर्नुभयो, यो संसद सामान्य अवस्थामा तपाईँले हासिल गरेको मत होइन कि त्यो मत, तर यति सहजै यसलाई तपाईँले निस्तेज पार्ने र फेरि हामी बहुमत ल्याउँछौँ अथवा फेरि अरू त्यही सूर्य चिन्ह लिएर फेरि जनताका बिच जान्छौँ भन्दा जनताले के भन्लान् भन्ने तपाईँलाई लाग्दैन? अब यस्तो हुन्छ, परिस्थितिमा रक्षकहरू भक्षक भएर आएका, खलनायकहरू नालायक भएर आएको परिस्थिति जनताले बुझ्न सक्नुपर्छ। भावी राष्ट्रपति भावी राष्ट्रपति प्रचण्ड भनेर शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको वकालत गरेको कमरेड प्रचण्डले किन छोड्नुभयो शासकीय स्वरूपको प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको संवैधानिक व्यवस्था? किन संसदीय प्रणालीमा जानुभयो? झलनाथ र माधव नेपालहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुभयो, उहाँहरू त्यहाँ किन छोड्नुभयो? किन काङ्ग्रेसको संसदीय प्रणालीमा जानुभयो? र 2 वर्ष त केपी ओलीले राखेको, 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाइयोस्, कमसेकम 2 वर्ष स्थिर सरकार चलोस् भनेर। यदि त्यो 2 वर्ष थिएन भने त प्रचण्डले 1 वर्षमै अविश्वास प्रस्ताव ल्याउने रहेछ नि, त्यो पनि अनैतिक ढङ्गले। नेकपाको संसदीय दलमा ल्याउनुपर्छ यदि नैतिकता उहाँसँग छ भने, बहुमत छ भने। उहाँले जुन संसद सचिवालयमा जानुभयो र त्यसको याचना कहाँ जानुभयो भन्दा रामचन्द्र पौडेल र बाबुराम र उपेन्द्र यादवसँग जुन याचना लिन जानुभयो अविश्वास प्रस्ताव लागि, त्यो चाहिँ अनैतिक हो र उहाँहरू अल्पमतमा हुनुहुन्छ पनि देखिन्छ होइन। त्यसो भएको हुनाले संसदभित्र अर्को सरकार बन्ने सम्भावना नरहेको अवस्थामा 64% संसदको समर्थन भएको केपी शर्मा ओलीले संसद विघटन गरेर निर्वाचनमा जाने प्रक्रियालाई असंवैधानिक भन्न मिल्दैन। त्यो एकदम संवैधानिक प्रक्रिया हो। अब भोलि अदालतले यसको फैसला गर्ला। त्यसो भएको हुनाले उहाँहरूले हिम्मतका साथ निर्वाचन मार्फत हाम्रो चुनौती दिनुपर्छ। संविधान विघटनलाई असंवैधानिक भन्न मिल्दैन भन्नु, त्यो भन्दा पहिला अलिकति जाउँ। अध्यक्ष द्वय प्रचण्ड र केपी शर्मा ओली आम जनताका बिचमा चुनावको माहौलमा जानुभयो, बहुमतका लागि मत माग्नुभयो र बहुमत आयो। त्यो सरकार जुन गठन भयो प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा, त्यसले अपेक्षित हिसाबले काम गर्न नसकिसकेपछि संसदले अविश्वासको प्रस्ताव राख्न खोज्ने कुरा कहाँको अनौठो कुरा भयो? तपाईँलाई कसरी अनौठो लाग्यो त्यो? हामी लोकतान्त्रिक व्यवस्था के अपनाएका छौँ भने बहुदलीय व्यवस्था अपनाएका छौँ। बहुदलीय व्यवस्थामा हाम्रा प्रतिनिधि हामीले दल मार्फत पठाउँछौँ, हामी स्वतन्त्र प्रतिनिधि पठाउँदैनौँ र हामीले सबै कुरा दल मार्फत गर्नुपर्छ होइन। र उहाँहरूले संसदीय दलमा अविश्वास प्रस्ताव ल्याउनुपर्छ। अविश्वास प्रस्ताव ल्याउनु पाइन्छ, लोकतान्त्रिक विधि हो यो। तर कहाँ हो त भन्दा आफ्नो संसदीय दलमा ल्याएर हराउनु पर्यो, सदनमा होइन। सदनमा ल्याएर विपक्षीसँग मिल्ने भनेको चाहिँ पार्टी फुटेको औपचारिक घोषणा उहाँहरूले गर्नुभयो। त्यो गर्ने त एक्सर्साइज गर्न त टाइम नै दिनु भएन त प्रधानमन्त्रीज्यूले? जब अब प्रधानमन्त्रीजीले यो नेतृत्वबाट जनताले अपेक्षित काम पाउन सकेनन् भन्ने भएपछि अविश्वासको प्रस्ताव ल्याउने गाईगुई जब सुरु भयो, त्यही बेला संसद नै पुरै विघटन गर्न टाइम दिनु भएन नभन्नु न। 2 वर्ष पछाडि उहाँहरू यति निरन्तर लाग्नु भएको छ। अस्ति चाहिँ नि हाम्रो केही मान्यज्यूहरूको इन्टरभ्यू सुने मैले। हाम्रो पुरानै हस्ताक्षरलाई यहाँ प्रयोग भयो भन्नुभयो उतापट्टिका साथीहरू, कतिपय यता आउनु भएर भन्नुभयो, कति उतै बसेर नि भन्नुभएको छ। त्यसको मतलब के हो भने उहाँले अविश्वास प्रस्ताव ल्याउनु त 2 वर्ष अगाडि नै सही गरिसक्नु भएको थियो। संसदीय दलमा किन ल्याउनु भएन भने उहाँसँग बहुमत नभएर नल्याउनु भएको हो। बहुमत भएको भए संसदीय दलमा ल्याउनुहुन्थ्यो। बहुमत नभएपछि उहाँले यता ल्याउनु भयो। यता ल्याएपछि उहाँहरूसँग यो पार्टीमा बस्ने आधिकारिक हैसियत रहेन। उहाँहरू अनैतिक किन हुनुभयो भने त्यहाँ अविश्वास प्रस्ताव ल्याउने सँगसँगै उहाँले नयाँ पार्टी दर्ता गर्नुपर्थ्यो र पार्टी फुटेको घोषणा गर्नुपर्थ्यो। त्यो नगर्ने चाहिँ कानुनी दाउपेचबाट लड्न सकिन्छ कि र कानुनी रूपमा लाल बुझक्कड वकिल साहबहरू जो चाहिँ विभिन्न पद नपाएको, न्यायाधीश नपाएकोमा, महाधिवक्ता नपाएकोमा रिसाएका र कतिपय डेमोक्रेट भन्ने वकिल साहबहरूको सहारा लिएर यो एउटा चाहिँ कानुनी लडाइँको एउटा अन्तिम प्रयास गर्नुभएको छ। मलाई लाग्छ यसपछि उहाँहरू निर्वाचन स्वीकार्नुहुन्छ र संसदमा अविश्वासको प्रस्ताव अन्य पार्टीसँग मिलेर ल्याइसके पछाडि उहाँको राजनीतिक नैतिकता पनि सक्यो र पार्टी विभाजनको प्रक्रिया उहाँले सुरु गर्नुभयो। यस मानेमा संसद विघटनको प्रक्रिया उहाँहरूको निमित्त निकै चोटिलो र राम्रै प्रहार थियो होइन। राजनीतिमा समकालीन प्रतिपक्ष जसरी आउँछ सम्बन्धित दल पनि त्यसरी जान्छ र सत्ताको दलभित्र जुन भर्याङ चढिरहनु भएको थियो एकैचोटि लडेर चाहिँ उहाँ सडकमा पुग्नुभयो र केपी ओलीले पनि सडकमा पुर्याउने हो भने निर्वाचन मार्फत उहाँले सडकमा पुर्याउनुपर्छ।
अरू उपायले केपिओले उहाँले सडकमा पुर्याउन सक्नुहुन्न। लोकतान्त्रिक विधि अनुसार ठिक छ, अब प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, यो अदालतमा अहिले विचाराधीन छ। यदि त्यहाँबाट सदर भयो भने त स्वाभाविक रूपमा निर्वाचनमा जानुको विकल्प रहेन, तर अदालतले यसलाई उल्टाइदियो भने त यहाँहरूको हैसियत त खत्तमै भएर जाने भयो नि त। यो चाहिँ कस्तो हुन्छ भने उही एउटा पुरानो चाहिँ माग्नेको कथा छ नि, माग्नै जाँदा एक दिन चाहिँ नि अलि 2 माना बढी चामल आएछ अरे, म यो चामल बेच्छु, त्यसपछि यो किन्छु, त्यसपछि यस्तो गर्छु, व्यापार गर्छु, सटर भाडा लिन्छु, त्यसपछि 2टा श्रीमती बिहा गर्छु, अनि तिनीहरू झगडा गर्छन्, अनि जसले झगडा गर्छ त्यसलाई हान्छु भन्दाखेरि चाहिँ अगाडिपट्टिको भाँडा पसल रहेछ अरे, माटोको भाँडा पसल, त्यहाँ लागेर चाहिँ सबै भाँडा फुटेर त्यो पसलले चाहिँ कुटेर पठाएको बनाएको। यदि संसद पुनर्स्थापना भयो भने पनि राजनीति प्रचण्ड र माधव कमरेडको हातमा हुन्छ र? आज प्रचण्ड कमरेड काङ्ग्रेसको कार्यालयमा गएर याचना गरिरहनु भएको छ संयुक्त आन्दोलनको निमित्त। बिचरा प्रचण्ड भने नि मैले, बिचरा प्रचण्ड हामीले खोजेका होइनौँ क्या। आज माधव नेपाल जनता समाजवादी पार्टीको कार्यालयमा गएर मलाई अपमान गर्नुभयो, केपी ओलीमा राजनीतिक संस्कार रहेछ, बरु तपाईँहरूसँग रहेछ भनेर जानुभयो नि त बिचरा माधव नेपाल। आज बुद्धिजीवी र संविधानविद कानुनविदहरूलाई डाक्नुभयो इन्द्रेणी होटलमा र उहाँलाई गाली गरेर पठाइदिनु भयो। हिजोको मात्रै घटना होइन। यदि संसद पुनर्स्थापना भयो भने पनि राजनीति माधव नेपाल र प्रचण्डको हातमा हुन्छ भन्ने कुराको म ग्यारेन्टी देख्दिनँ। बरु आजको परिवेश भनेको जसरी उहाँहरू केपी ओलीसँग हात मिलाउन तयार हुनुहुन्न र काङ्ग्रेस र जनता समाजवादी पार्टीको ढोकामा जानुभएको छ, भोलिको दिनमा प्रधानमन्त्रीज्यूले पनि उहाँले धोकै दिने स्थिति हुँदा त अन्य छलफल, अन्य विकल्प, अन्य समीकरणका पनि कुरा होलान्। त्यस पछाडि राजनीतिमा अनेक विकृतिका खेल सुरु होला भन्ने हाम्रो आशंका होइन। स्वाभाविक रूपमा अहिले प्रदेश सरकार हेर्नु न, अहिले देखिँदैछ नि त 1 नम्बरमा काङ्ग्रेसले कसले च्याप्ने होइन। मुख्यमन्त्रीज्यू पनि काङ्ग्रेसलाई छलफल गरिरहनु भएको छ, अर्को टिम पनि गरिरहेछ, 3 नम्बरमा त्यही गरिरहेछ होइन। कतिपय सांसदहरू मन्त्रीका बार्गेनिङ गर्न थाले, यो पाए यता नपाए उता भन्न थाले होइन। 7 नम्बर प्रदेशमा मन्त्रीले राजीनामा दिनुभयो, कर्णाली प्रदेशमा मन्त्रीले अर्को दल फेर्नुभयो, दल भन्दा पनि टिम फेर्नुभयो। यसको मतलब त के हो भन्दा विकृति विसङ्गतिका क्षणकहरू, लक्षणहरू त देखियो नि त होइन। त्यसो भएको हुनाले यो सबैको उपचार भनेको चाहिँ के हो त भन्दा निर्वाचन हो। तर त्योसम्म अदालतले त्यसलाई सदर गर्यो भने निर्वाचनको कुरा विकल्प रहेन। तर अदालतले यसलाई बदर गरिदियो भने त स्वाभाविक रूपमा हिजो अविश्वासको प्रस्ताव आउँछ भनेर तर्सिरहेका प्रधानमन्त्रीज्यूलाई तत्काल अविश्वासको प्रस्ताव आएर हटाउन सक्ने भयो। राष्ट्रपति जसले त्यो प्रस्तावलाई सदर गर्नुभयो उहाँलाई महाभियोग लगाउन सक्ने भयो। त्यसपछिको अवस्था त विकराल बन्ने अथवा तपाईँहरूको जुन खालको एउटा प्लानिङ छ नि त्यो त भत्ताभुङ्ग हुने अवस्था होइन। त्यसले राजनीतिले विकृतिमा लान्छ। अब उहाँको पार्टी विभाजित हुँदा पनि राष्ट्रपतिलाई महाभियोग लगाउने कुरा चाहिँ मनको लड्डु घिउसँग खाने हो। झलनाथ कमरेड त्यही राष्ट्रपति बन्नको लागि धरारा, रानी पोखरी, डकर्मी, सिकर्मीले बना भन्ने ठाउँ पुग्नु भएको छ। अब झलनाथ खनाल त मलाई यो मुलुकको राष्ट्रपति बन्नु होला भन्ने देख्दिनँ म। उहाँ प्रचण्ड भित्ते उहाँ सडक छाप राष्ट्रपति नै हो होइन। र राजनीतिको खेलाडी चाहिँ प्रचण्ड मात्रै हो र, अरू पनि त खेलाडी छन् नि। शेरबहादुर देउवाले के भन्नुभयो भने काङ्ग्रेस एक्लै आन्दोलन गर्छ, एक्लै निर्वाचनमा जान्छ, अदालतको फैसला मान्छ, स्पष्ट छ होइन। जनता समाजवादी पार्टीले हामी संयुक्त आन्दोलन गर्दैनौँ, स्पष्ट छ भनेपछि भोलि संसद पुनर्स्थापना भयो भने पनि प्रधानमन्त्रीले विकृति र विसङ्गति मुक्त राजनीतिलाई अगाडि बढाउने क्रममा अहिलेको विपक्षी भनेका दलहरूसँग सहकार्य गरेर जाने म स्थिति देख्छु। प्रचण्ड र माधव कमरेडहरूको सत्ता मोह र एकदम चाहिँ जिब्रो पड्काइ कुन बेला झर्ला र खाउँला भनेर आँपका बोट पनि जुन बस्नु भएको छ, फलेका आँपका उहरू चाहिँ त्यहाँ झर्ला जस्तो मलाई लाग्दैन। संसद पुनर्स्थापना भयो भने पनि राजनीतिको बागडोर चाहिँ प्रचण्ड माधव नेपालको हातमा आउँदैन जस्तो लाग्छ मलाई चाहिँ। दिल्ली दूरै हुन्छ नि, अब सत्ता उहाँहरूको लागि दूरै होला अबको दिनमा भन्ने लाग्छ मलाई। त्यसपछिको कदम के हुन सक्छ? त्यसपछि त संयुक्त सरकार बन्ने प्रक्रिया अगाडि बढ्छ, दलहरूको बिचमा वार्ता होला होइन। त्यस्तो हुन्छ भने चाहिँ मलाई लाग्दैन, किनभने नेपालको परिघटनामा संसद विघटन भएका अब विश्वेश्वर प्रसाद पायलामा अब महेन्द्रले गरेर पञ्चायत व्यवस्था ल्याए, त्यसको कुरै नगरौँ होइन। गिजाबाबुले गरेको बहुमतको प्रधानमन्त्रीले गरेर सदर भएको छ, मनमोहनले गरेको अल्पमतको भनेर सदर भएको छैन। तर अहिले चाहिँ 64% बहुमत भएको प्रधानमन्त्री गरेर यो सदर हुन्छ। यदि भएन भने त राजनीतिमा नयाँ सत्ता समीकरणको खेल हुन्छ र नेताहरूले सुजुरपूर्ण ढङ्गले त्यसलाई ह्यान्डल गर्न सकेनन्।
पुरानो अनुभवलाई चाहिँ रिपिट हुन दिएनन् भने राजनीतिक विकृति विसङ्गतिको ठुलो भड्कालोमा पर्छ र त्यसलाई उठाएर ल्याउनलाई धेरै मिहिनेत गर्नुपर्छ। त्यसलाई फेरि बिउत्यो भने अब प्रचण्ड र माधव नेपालले काङ्ग्रेससँग वार्ता गर्नु होला, राजपासँग वार्ता गर्नु होला, केपी ओलीले अविश्वास प्रस्ताव ल्याउनु होला, संयुक्त सरकारको प्रयत्न होला होइन, यताको दलका मान्छे उता जालान्, मन्त्री माग्लान्, पैसा माग्लान् होइन, सिङ्गापुर गएको थिए पहिला 52-53 भने अहिले विदेशका कतिपय होटलहरू घुम्न प्रस्ताव गर्लान्, सुरा सुन्दरीदेखि लिएर अन्य काण्ड भएको थिए त्यस्ता कुरा आउलान् होइन। यता प्रधानमन्त्रीज्यूले पनि आफ्नो उसलाई चाहिँ अस्तित्व जोगाउनको लागि विपक्षीसँग छलफल गर्ने कुरा होला, विपक्षीको बार्गेनिङ पावर बढ्ला होइन। सबभन्दा 48 सदस्यीय सरकार बनेको थियो शेरबहादुर देउवापाला, ठुलो मन्त्रीमण्डल बन्ने सम्भावना होला होइन। यस्ता अनेक खालका विकृति विसङ्गतितर्फ जाला भन्ने लाग्छ र फेरि पनि प्रचण्ड र माधव नेपालको हातमा चाहिँ राजनीतिक साँचो जाला जस्तो चाहिँ मलाई लाग्दैन। यो जुन परिदृश्य छ नि, यही अवस्थामा अहिले पनि तपाईँ पनि प्रचण्ड नेतृत्वको भनौँ केपी ओली नेतृत्व त्यही नेकपाको टिममा हुनुहुन्छ, यहाँलाई पनि कारबाही गरिसकेको अवस्था त होइन, यहाँले एउटा समूहको वकालत गर्दै हिँड्दा पनि यो अवस्था यो परिदृश्यलाई हेर्दा पार्टी फेरि एक भएर जान सक्ने सम्भावना त्यस्तो पनि छ? कारबाही नगरेको भनेको त निर्वाचन आयोगको कानुनी प्रक्रिया पुरो नम्बरै नगरे हेर्नुहोस्, नत्र प्रचण्ड कमरेडहरूले केपी ओलीले कारबाही गर्थ्यो भने हामीले किन कारबाही गर्दैनन्? म त उहाँहरूको टप 10 भित्रैमा पर्छु होइन। त्यो चाहिँ जाल साँझी र टिकटमको हिसाबले कानुनलाई प्रभाव गर्नुको लागि मात्रै हामीलाई कारबाही नगरे हो, त्यो कारबाही भयो सरै हो। अब वामदेव कमरेड त्यो प्रक्रियामा लाग्नु भएको छ, प्रचण्ड र माधव कमरेडहरूले पनि तलको ग्राउन्ड हेरिसके पछाडि एकताको लागि केही प्रयत्नहरू उहाँहरू तर्फबाट पनि भएको जस्तो बुझ्छु म, तर म चाहिँ त्यो सम्भावना देख्दिनँ। एकचोटि निर्वाचन फेस गरेपछि जनताले आफ्नो पोजिसनमा दिइसके पछाडि अनि गम्भीर समीक्षा गरेर 2-4 वर्ष पछाडि एकता हुनसक्छ, तर आजभोलि यो एकता होला भन्ने मलाई चाहिँ लाग्दैन। तपाईँले नाम लिनुभयो उपाध्यक्ष वामदेव गौतमको, उहाँले पनि एकताको पहल गरे पनि हिजो मात्रै प्रधानमन्त्रीले असाध्यै नराम्रो काम गर्नुभयो, गल्ती गर्नुभयो, यो गर्न योग्य थिएन भन्ने हिसाबले चर्चा गरेको अवस्था छ। यो अवस्थामा तपाईँलाई लाग्छ उहाँकै पहलमा त्यस्तो एकताको सम्भावना हुनसक्छ? होइन, उहाँले त हिजो ब्यालेन्सकै भूमिका खेल्नु भएको थियो। प्रधानमन्त्रीज्यूले नराम्रो काम गर्नुभयो भन्ने भन्दा पनि प्रचण्ड कमरेड र माधव कमरेडलाई कन्फिडेन्समा लिएर जान सक्नु भएन, उहाँहरूलाई पनि रिजाएर लानुपर्छ भन्ने थियो उहाँको मान्यता। अनि अर्कोतिर फेरि आफ्नै सरकारको विरुद्ध अन्य पार्टीसँग मिलेर चाहिँ अविश्वास प्रस्तावसम्म हाल्ने ठाउँमा जानु हुँदैन है भन्ने थियो उहाँको, त्यतिखेर पनि ब्यालेन्सकै भूमिका थियो। अब प्रधानमन्त्रीले स्पष्ट भन्नुभएको थियो नि चैतमा म छोडिदिन्छु, अब चैतमा तपाईँलाई हतार भयो भने नीति महाधिवेशन र नेतृत्वको महाधिवेशन छुट्टा छुट्टै गरौँ, माघ फागुनमा पनि म छोड्न तयार छु भन्नुभएकै थियो। अब माधव कमरेडलाई अध्यक्ष बन्ने यदि हतार हो कि उहाँ अब अहिले द्वितीय अध्यक्ष जानुभयो होइन। अब 2 वर्ष पछाडि प्रधानमन्त्री छोडिदिन्छु भन्नुभएकै थियो। नेपालको इतिहासमा युवा पुस्तालाई नेतृत्व दिने र एकपटकभन्दा बढी अध्यक्ष खान्न र 2 पटकभन्दा बढी प्रधानमन्त्री खान्न भनेर भन्ने नेता त मलाई लाग्छ हिजो गणेशमान थिए, हिजो मदन भण्डारी थिए, अब आज केपी ओली मात्रै हो होइन। र वामदेव कमरेडको भूमिका हिजो पनि ब्यालेन्समै थियो, अब आज पनि उहाँको भूमिका ब्यालेन्समै छ र अन्ततोगत उहाँले पार्टी एकताको लागि मलाई लाग्छ केपी ओलीको नेतृत्वको मूल प्रवाहमा नै उहाँ हुनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ। उहाँले के भन्नुभएको छ भने जब पार्टीभित्रैबाट प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव आउने सङ्केत देखियो, त्यो प्रधानमन्त्रीको अलोकप्रियताको सङ्केत पनि हो, त्यस्तो अवस्थामा उहाँले राजीनामा दिएर त्यो बाटो क्लियर गरिदिनु पर्थ्यो भन्ने कुरा त स्पष्ट भन्नुभएको छ। होइन, प्रधानमन्त्रीको अलोकप्रियता नाप्ने कसले? मैले अहिले पनि भने केही परिचालित मिडियाले नाप्ने हो, केही फेक आइडी खोलेका सोसियल अभियन्ताहरूले नाप्ने हो, केही राजावादीहरूको चाहिँ नि तल भत्ता खाएर सडकमा निस्केका सामाजिक अभियन्ताहरूले नाप्ने हो। त्यो नाप्ने त निर्वाचन होइन र, त्यो नाप्ने जनमत होइन र। ठिक छ, केपी ओली अलोकप्रिय रहेछन् भने भोलिको निर्वाचनमा केपी ओलीलाई पत्ता साफ गरायो भने त अनि हामी सबै बस्छौँ नि त, 5 वर्ष चाहिँ घुँडा धसेर फेरि जनताको सेवामा लाग्छौँ नि त, हामीलाई सत्य चाहिन्छ भनेको छ र। अब केपी ओली लोकप्रिय छन् कि अलोकप्रिय छन् भन्ने कुरा चाहिँ प्रचण्ड र माधव नेपालहरूले अँध्यारो कोठामा बसेर अनेक खालका मान्छेहरूलाई भेटेर अन्य दलहरूसँग साँठगाँठ गरेर अन्य खालका चाहिँ पुँजीवादी दलाल पुँजीवादीहरूसँग साँठगाँठ गरेर घोषणा गरेर हुन्छ र, अनि उहाँहरूद्वारा परिचालित मिडियाले गीत गाएर हुन्छ र। ठिक छ, त्यो गर्ने अधिकार त राजहंसको रूपमा जनतालाई दिउँ। जनता त चाहिँ आजको चाहिँ परिवेशमा चाहिँ त जनता भनेका त न्यायमूर्ति हुन् नि, जनता भनेको भगवान् हुन् नि त, दिउँ न त, जाउँ न त।
जनतामा जाने आँट छैन। अनि केपी ओली अलोकप्रिय भयो भनेर गीत गाएर हुन्छ? त्यसको पछाडि कुनै तर्क छैन। अब वामदेव गणले के भन्नु भने म भए भन्नुहुन्थ्यो। अब त्यो त त्यही त हो नि, व्यक्ति कुरा हुन्छ। वामदेव गण भएर राजीनामा दिनुहुन्थ्यो, केपी गण भएर फेस गर्नुभयो होइन। सबैको आफ्नो स्वभाव हुन्छ नि त। त्यही भएर केपी ओलीको नेचर आत्मसमर्पण गर्ने नेचर होइन। त्यही भएर उहाँले फेस गर्नुभयो, जनताले गुहार्नुभयो। हुन त यहाँ सुरुवातदेखि नै सूर्य चिन्हलाई बोकेर यहाँसम्म आउनु भएको छ। स्वाभाविक रूपमा त्योप्रतिको तपाईँको मोह माया हुनुलाई अन्यथा मान्नु भएन। तर निर्वाचन आयोगले त त्यहाँ त्यसलाई तपाईँहरूले गरेका दाबी अनुसार अथवा तपाईँहरूले आफ्नो भनेका माग गरे अनुसार त्यसलाई पुग्ने प्रमाणहरू पुग्यो भनेन आधिकारिकता दिने कुरा हो। यदि तपाईँहरूलाई त्यो दिएन भने अवस्था के हुन्छ? अब मैले बुझेअनुसार प्रचण्ड कमरेडहरू अहिले कुन अभियानमा लाग्नु भएको छ भने पहिला सूर्य भनेर लाग्नुभयो होइन। सूर्य नपाउने स्थिति भएपछि अब दुवै दललाई सूर्य दिनुहुन्न भनेर लाग्नु भएको छ। सूर्यसँग उहाँ त्यति धेरै आतङ्कित हुनुहुन्छ होइन। अब दुवै दललाई सूर्य दिनुहुन्न भनेर लाग्नु भएको छ अरे उहाँहरू। मलाई थाहा छैन के हो कुरा होइन। मलाई जहाँसम्म लाग्छ निर्वाचन आयोगले पनि र भोलि त्यसको विरुद्ध अदालतमा जाँदाखेरि पनि सूर्य चिन्ह साबिक केपी शर्मा ओलीको नेतृत्वको पार्टीले प्राप्त गर्छ। यदि दुवै दलले नपाउने खालको षड्यन्त्रमा उहाँहरू लाग्नु भएको छ, त्यस्तो भएछ भने पनि मलाई लाग्छ जनमतमा चाहिँ भोलि जुनसुकै चिन्ह लिएर जाँदाखेरि पनि जाने हिम्मत गर्न सक्नुपर्छ होइन। तर मलाई चाहिँ सूर्य चिन्ह हामीले पाउँछौँ भन्ने कुरामा चाहिँ कुनै आशंका, कुनै कानुन आधार मैले धेरै पुष्टि गरेँ नि त। हामी साबिक एमाले अहिले एकातिर छ। यो सूर्य चिन्ह साबिक एमालेको चिन्ह हो। प्रचण्ड कमरेडको सूर्य चिन्हप्रतिको माया भनेको चाहिँ बलि दिन नेपाल कम्युनिस्ट पार्टी नेकपाको चिन्ह हो कि एमालेको चिन्ह हो? यो कुरा क्लियर। एमालेको चिन्ह हुँदै नेकपाको चिन्ह भएको हो। एमाले र नेकपा भनेको चाहिँ सिद्धार्थ गौतम र गौतम बुद्ध भने जस्तो हो। अब माओवादी छुट्टेर हामी गौतम बुद्धमा आइपुग्यौँ। अब माओवादी छुट्टेर गइसके पछाडि यो गौतम बुद्धको लिगेसी सिद्धार्थ गौतमसँग हुन्छ। माओवादी केन्द्रसँग यसको लिगेसी हुँदैन र एमालेको सूर्य चिन्ह यसको लिगेसी हुन्छ। वरिष्ठ नेता माधव नेपाल र झलनाथ खनालहरू कता काम? त्यो त प्रचण्डको पछि लाग्नु पनि त उहाँहरू। माधव नेपाल पहिलो अध्यक्ष भएको भए उहाँले दाबी गर्न मिल्थ्यो। प्रचण्ड पहिलो अध्यक्ष भएपछि उहाँ ट्वाइसी भएपछि होइन। अझ बुझिने भाषा तपाईँलाई भन्नुहुन्छ, बुझिने भाषा काठमाडौँको एसएसपी जो छ त्यसको ट्वाइसीको रूपमा जो बसेको छ कमान्ड काठमाडौँको एसएसपीले नै गर्ने हो। ट्वाइसीले चाहिँ जय नेपाल हजुर भनेर आदेश पालना गर्ने हो। आज प्रचण्ड के अरे माधव कमरेड र झलनाथ कमरेड चाहिँ प्रचण्ड कमरेडको आदेशलाई जय नेपाल टक्राउने हो होइन। त्यही भएर यता केपी ओलीसँग रामबहादुर थापा टोपबहादुरहरू हुनुहुन्छ। उहाँ चाहिँ केपी ओलीलाई पहिलो नेता मानेर आउनुभएको हो। त्यसो भएको हुनाले लिगेसी यता छ। अनि सूर्यप्रतिको उहाँहरूको भक्ति चाहिँ कस्तो हो भने बोकालाई बलि दिइन्छ नि। तपाईँले कति याद गर्नुभएको छ, बलि दिँदा पूजा गरिन्छ अनि धुपबत्ती सिङा बालिन्छ। अनि बोकाले के ठान्छ भने ओहो मैले त कति बलि दिएँ, पूजा गरेर सिङमा चाहिँ गऱ्यो भने चाहिँ एकछिनपछि घाँटी रेटिन्छ होइन। त्यही भएर प्रचण्डले चाहिँ सूर्य चिन्ह भनेको चाहिँ सूर्य चिन्ह र साबिक एमालेको घाँटी काट्नको लागि चाहिँ गरेको पूजा हो। त्यही भएर यो भ्रममा हामी पर्न हुँदैन र उहाँसँग नैतिकता छ भने उहाँले हैसा हतौडै लिने हो। हजुरले गर्नुभयो जुन परिभाषा हो यो परिभाषालाई त यो त हाइपोथेटिकल मान्ला। निर्वाचन आयोगले त मान्दैन होला नि त। उसले मान्ने भने त बहुमत अल्पमतको ठिक छ। निर्वाचन आयोगले के फैसला गर्छ भने हामीले अहिले नि धेरै अनुमान नगरौँ। सूर्य चिन्ह हाम्रो भागमा दिन्छ भन्ने कुरामा म चाहिँ 101% बढी नै विश्वस्त छु। दिएन भने पनि जुन चिन्ह दिन्छ होइन दुवै चिन्ह लिएर हामी लड्न तयार छौँ नि। के भयो त नि होइन। संसद पुनर्स्थापना हुँदै हुँदैन सूर्य चिन्ह निर्वाचन आयोगले हामीलाई नै दिन्छ भनेर भन्दै गर्दा एउटा आरोप छ कि प्रधानमन्त्रीज्यूले संसद विघटन गर्ने भन्दा पहिला, पार्टी विभाजनको अवस्थामा पुर्याउनु भन्दा पहिला एक खालको सेटिङ गरेर मात्रै यो कदम चाल्नु भएको छ भन्ने खालको आरोप छ। तपाईँ के भन्नु? अब यस्तो भयो, प्रधानमन्त्रीलाई एकातिर चाहिँ एक्लै हिँड्यो, कसैलाई वास्ता गरेन, तानासाको बाटो हिँड्यो, ऐनावादको बाटो हिँड्यो भन्ने। अनि अर्कोतिर फेरि के भन्ने शेरबहादुर देउवासँग पनि कुरा मिलायो, संवैधानिक आयोगसँग पनि कुरा मिलायो, अदालतसँग पनि कुरा मिलायो होइन। के हो त आरोप? एकातिर उहाँ एक्लै हिँड्नुभयो, अधिनायकवादी हुनुभयो भन्ने, अर्कोतिर सबैले सहकार्य गरेर हिँड्नु भएको छ भन्ने। शक्ति केन्द्रहरूलाई मात्रै एक बनाएर जानुभयो के? शक्ति केन्द्र भने के? जनताको मतलाई एक गराउनु पर्छ भन्ने होला नि त उहाँहरूको माग। जनताको त्यो भने चाहिँ के नि? त्यसको व्याख्या के हुन्छ? पार्टीभित्रको नेतृत्वलाई मिलाउनु पर्यो। पार्टीभित्रको नेतृत्व त के हुन्थ्यो भने एउटा साथीले चाहिँ नि कुरा गर्थ्यो, अब घर आएको पाहुनालाई चाहिँ खसी मिठो लाग्यो खसी काटेर दिनु सकिन्छ, कुखुराको मासु मिठो लाग्यो कुखुरा काटेर दिनु सकिन्छ, गाईकै मासु मिठो लाग्यो भने गाई काटेर दिनु सकिन्न भनेर भन्थ्यो क्या होइन।
प्रचण्ड र माधव नेपाललाई प्रधानमन्त्री र अध्यक्ष दिएर केपी ओली चाहिँ जोही भएर यो पार्टीमा बस्ने स्थिति चाहिँ हुँदैन। किनभने केपी ओलीले निकै ठुलो बलिदानीपूर्ण ढङ्गले ल्याएको पार्टी हो यो। त्यसो भएको हुनाले काङ्ग्रेसलाई खुसी पार्न सक्ने, राज्यका सबै निकाय केपी ओलीसँग खुसी हुने, अनि प्रचण्ड र चाहिँ माधव नेपाल झलनाथ खुसी नहुने, राष्ट्रपति प्रधानमन्त्री दिएर अध्यक्ष दिए खुसी हुने, त्यो दिन सक्ने भनेको चाहिँ मैले अहिले भने खसी दिन सकिन्छ, कुखुरा दिन सकिन्छ, गाई काटेर खाएर दिन सकिँदैन आजको परिवेशमा। त्यो भएर उहाँहरूलाई सम्झाउन सकिन्थेन। प्रधानमन्त्री राष्ट्रपति र हुने हो भने चुनाव जितेर आउनु पर्यो, बाटो क्लियर छ। र सूर्य चिन्हमा दाबी गर्नु भएन, ऐसा हचौडामै दाबी गर्नु पर्यो। उहाँहरूको दाबी कसैले पनि यो रुचाएका छैनन्। निर्वाचन आयोगले 64% भएकोलाई नदिएर तपाईहरुलाई त दिदैन। ठिक छ, दिएन भने त्यही अनुसार लड्न त मैले भने त। त्यही ल अनुसार निर्वाचन आयोगले ल सूर्य चिन्ह हामीलाई दिएन छ निर्वाचन भनेपछि त्यो अनुसार हामी लडौँला नि त। नेकपा एमाले दर्ता भइसकेको छ, त्यसको एउटा योजनाकार महेश बस्नेत भनेर पनि चर्चा भइरहेको हो। के यदि निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टीलाई तपाईहरुकै नेतृत्वमा केपी ओलीकै नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई आधिकारिकता दिएन भने तपाईहरुले नेकपा एमालेलाई वैध बनाएर जाने हो? त्यो त हिजो वामदेव गौतमले तपाईँले स्पष्ट भनिहाल्नु भने ऋषि कट्टेलले नेकपा दाबी गर्नुभयो, उहाँले त्यो चुनाव जित्नुभयो भने हामीले अर्को पार्टी बनाउनुपर्छ। अर्को पार्टी बनाउँदाखेरि नेकपा एमाले र नेकपा माओवादी केन्द्र बनाउने कुरा सबभन्दा वैज्ञानिक कुरा हो भनेर वामदेव गौतमले भन्नुभएको छ। जो पूर्व एमालेका साथीहरूले नेकपा एमाले दर्ता गर्नुभयो, एकता प्रक्रियामा साह्रै समस्या देखिएपछि, माओवादीलाई हरेक ठाउँमा 50% सिट दिनुपर्ने स्थिति देखिसके पछाडि 3 वर्षदेखि एकता प्रक्रिया नभएर न बैठक बस्न सक्ने, न कार्यक्रम गर्न सक्ने, जताततै एमाले जताततै नेकपा कतै न कतै नेकपाको स्थिति देखिसके पछाडि, पार्टी सदस्यता कुनै रेकर्ड छैन, झोलामा खल्तीबाट पार्टी सदस्यता आउन थालिसके पछाडि, केन्द्रदेखि क्षेत्रीगढसम्म माओवादीको हालिमुहाली हुन थालिसके पछाडि, केपी ओली कहिले मोरार खाउँला भनेर धुपबत्ती बाल्न थालिसके पछाडि, होइन अविश्वास प्रस्ताव ल्याउन हस्ताक्षर गर्न थालिसके पछाडि एमालेलाई माया गर्ने साथीहरूले एमाले दर्ता गर्नुभयो, होइन। एकता प्रक्रिया भङ्ग भयो भने त स्वाभाविकै हो नि, हामी एमाले हुन्छौँ, उहाँहरू माओवादी केन्द्र हुनुहुन्छ, यसमा त कुनै हामी दिग्भ्रमित हुनुपर्ने अवस्थै छैन। हजुर, विवाद उत्कर्षमा पुग्यो, त्यसपछि यहाँहरूको दौडधुप बढेको छ। माहौल के पाउनु भएको छ? अहिले त दुईटा नेतृत्वमा दुईटा समूह बनाएर अगाडि बढ्नु भएको छ, समग्र माहौल चाहिँ के बुझ्नु? माहौल त स्वाभाविक एमाले केपी ओलीको नेतृत्वको नेकपासँग छ, केही प्रतिशत टुटेर गएको छ। स्वाभाविक माओवादी कमरेड प्रचण्डको नेतृत्वमा छ, त्यसको केही प्रतिशत टुटेर आएको छ। त्यही भएर हिसाब किताब बराबर हुन्छ जस्तो लाग्छ मलाई। स्वाभाविक एमाले र स्वाभाविक माओवादीको पोजिसनमा अहिलेको विभाजन कायम हुन्छ। अब आउने निर्वाचनको नतिजा कस्तो आउँला? अब आउने निर्वाचनको नतिजा केपी ओलीले नेतृत्व गरेको पार्टी पहिलो पार्टी हुन्छ, काङ्ग्रेस दोस्रो पार्टी हुन्छ, जनता समाजवादी पार्टी तेस्रो पार्टी हुन्छ, प्रचण्डको नेतृत्वको पार्टी चौथो पार्टी हुन्छ। अब राप्रपा रविन्द्र मिश्रजीहरूको पार्टी त्यस पछाडि क्रमशः पोजिसनमा आउला भन्ने लाग्छ मलाई चाहिँ। अहिले आम माहौल हेरिरहेछन् नि, आम मान्छेले के विश्लेषण गरिरहेछन् भने यति बेला केपी ओली सत्ताको नेतृत्वमा हुनुहुन्छ, विभिन्न अवसरहरूका कुरा हुन्छन्, शक्तिका कुरा हुन्छन्, यसले गर्दा माहौल देखिएको हो। तर भोलिसम्म जब सत्ताच्युत हुने अवस्था आउँछ त्यसले पुरै उल्टाइदिन्छ भन्ने खालको विश्लेषण पनि आम मान्छेले। त्यो त उहिलेको कुरा। सत्ताबाट प्रभावित गर्ने भनेको जमाना भनेको 30 वर्ष अगाडिको थियो। आजको नेपाली जनमत सत्ताबाट प्रभावित हुँदैन। यही बुद्धिजीवी, जो बुद्धिजीवीले अहिले व्याख्या गरिरहेछन्, हिजो हेरेँ मैले ती बुद्धिजीवीहरूका यी व्याख्याहरू, अस्तिसम्म के भन्थ्यो भने केपी ओली सक्यो, अलोकप्रिय भयो, केपी ओलीले कसले समर्थन गर्छ? कोही आउँछ? मिडिया देख्नु भएको छ, सोसियल मिडिया देख्नु भएको छ? यी ठुला कुरा गर्थे अस्तिसम्म तिनै बुद्धिजीवीहरू। ती बुद्धिजीवी मध्येको एउटा बुद्धिजीवीले हिजो के भनेको सुन्नुभयो? म केपी ओलीको आजीवन विरोध गर्थेँ, म चाहिँ केपी ओलीको प्रति मेरो आग्रह रहेछ भन्ने ठानेको, वास्तवमा म ठिक रहेछु। अहिले चाहिँ प्रचण्ड र माधव नेपालले पनि विरोध गर्न थालेछन् भनेपछि जेरीमा गुलियो कहाँ छ भन्ने कुरो बुझ्यो नि त, होइन। त्यसो भएको हुनाले अहिले केपी ओलीको पछिमा जुन देशभरि लहर देखियो, देशभरि युवा देखिए, देशभरि हामी हिँड्यौँ, अनि अहिले यिनीहरू के भने सत्ताका कारणले हिँडेका हुन्। कुनै बेलामा जयप्रकाश गुप्ताले सञ्चार मन्त्री लिँदाखेरि, खुम्बहादुर खड्काले गृहमन्त्री लिँदा घटना र विचार कार्यक्रम र पुलिस प्रशासन मार्फत कहाँले बहुमत ल्यायो भनेर सबभन्दा धेरै सडकमा जाने हामी हो। आज गृह मन्त्रालयका पुलिस प्रशासन मार्फत भोट बढ्छ कहीँ? आज जनमत त्यहाँ छ। भक्तपुरमा गएको एसपीले, भक्तपुरमा गएको सिडिओले 100 भोट पुरा पार्न सक्छन्? त्यो दिन गए। हिजो काङ्ग्रेसको सर्वसत्तावादमा एमालेका नेताहरूलाई मुद्दा लगाएर अनेक गरेर त्यो इतिहास हो हिजोको।
हिजोको सञ्चार मन्त्रीले घटना र विचार कार्यक्रम प्रभावित गर्थ्यो। नेपाल टेलिभिजनको 8 बजेको समाचार 90%ले हेर्थे। 62 दिनको आन्दोलन पछाडि कान्तिपुरले 8:30 को समाचारलाई 8 बजी ल्यायो। आज कान्तिपुर एनटिभी भन्दा कान्तिपुर हेर्छन् धेरैले होइन। अब अहिले पछिल्लो घटनाक्रममा गाउँघरका बुढापाका के भन्दा थाले यो त धेरै आग्रही हुन थाल्यो। विशेष गरी सुधीर शर्माजी सम्पादक भएर आएपछि अब कान्तिपुर पनि मान्छेले हेर्न छोडे। हेर्नुहोस् अब अनलाइन मिडिया हेर्न थाले। हिजो चाहिँ नि अस्ति जितु गौतमले भन्नुहुन्थ्यो हाम्रो चाहिँ कमेडी क्लब चाहिँ एउटा त्यो के अरे जितुको छ नि के अरे मुन्डेको कमेडी हामी 7 लाख 8 लाख गरेर एउटा सुटिङ गर्छौँ अनि एउटा युट्युबरले लिएको इन्टरभ्यू चाहिँ कति मिलियनले हेर्छन्, हाम्रो चाहिँ 2 लाख 3 लाखलाई भ्युवर पाउन गाह्रो छ। भनेपछि आजको सूचना प्रविधि कता गइरहेछ? सत्ताले प्रभावित गर्न सक्छ होइन। कुनै नाम चलेका मिडिया भन्दा तपाईँको मिडियाको भ्युवर बढी छ नि त। आज जनमत कता गइरहेछ? त्यसो भएको हुनाले यो चाहिँ नि तलको युवाको र जनताको जनमत केपी ओलीतिर देखे पछाडि अत्तालिएर गरेको विश्लेषण हो यो। अन्तिममा सोधे महेश बस्नेत भन्दा बित्तिकै आम युवाहरूले एउटा समृद्धिको आशाको कल्पना पनि गर्छन्। पछिल्लो पटक तपाईँले आदर्श मान्ने तपाईँको नेतृत्व केपी शर्मा ओलीले चालेको कदमबाट आम मान्छे जसले समृद्धिको अपेक्षा गर्छ उनलाई के प्रभाव पार्छ? अब राजनीतिका धेरै गुप्त कुराहरू आम मान्छेले थाहा हुँदैन। रूपचन्द्र विष्टले थाहा अभियान त्यही भएर चलाएको। म यो पार्टीभित्र रहँदा मेरो पार्टीभित्रका अप्ठ्यारा बाध्यता कति थिए, पिलो कहाँ थिए, घाउ कहाँ थियो भन्ने कुरा हामीलाई थाहा छ। केपी ओलीले किन कदम चालेन भन्दा त अप्ठ्यारो ठाउँमा पिलो आएपछि हिँड्न सक्दैनन् मान्छे, ज्वरो आएपछि रेस्ट गर्नुपर्छ नि। अहिले जुन ढङ्गले हाम्रो नेताहरू गएर केपी ओली कमरेडले भन्नुभयो नि 2-4टा नटबेड फुस्केपछि गति आयो भन्नुभयो नि, त्यो कारणले आम मान्छेलाई केही समय भ्रममा हुन्छ। कम्युनिस्ट आन्दोलनलाई विकृति र विसङ्गति मुक्त बनाउने कुरामा केपी ओलीले जे कदम चाल्नु भएको छ एकदम सही कदम चाल्नु भएको छ र हाम्रो पार्टीभित्रका अप्ठ्यारा विकृति विसङ्गति र फोहोर मैला चाहिँ एकैचोटि बढाएर गएको छ। अब हामी आउँदो निर्वाचनमा एकदम फ्रेस म्यान्डेट लिएर 101 केपी ओलीको स्पिडलाई बोक्ने मान्छेहरू हामीसँग छन्। सेनापति मात्र होइन त्यसलाई सपोर्ट गर्ने सेना पनि भएको हुनाले अब केपी ओलीले ठिक बाटो सम्हाल्नु भएको छ र हामी त्यसलाई साथ लिएर अगाडि जान्छौँ। जनताले यो कुरालाई चाहिँ त्यसले फेरि केपी ओलीलाई नै नेतृत्वमा ल्याउन त सक्ला, सत्तामा ल्याउन त सक्ला, तर आम जनताले के पाउँछन् भन्ने कुरा भयो। जनताले पाउँछन् नि त। हिजो केपी ओली सत्तामा आइरहँदा केपी ओलीलाई असहयोग गर्ने, दिग्भ्रमित गर्ने, ड्राइभरको सिटमा केपी ओली हुनुहुन्थ्यो, कहिले कन्डक्टरले ब्याक गर भन्थ्यो, कहिले दायाँ लैजा भन्थ्यो, कहिले बायाँ लैजान्थ्यो भन्थ्यो, कहिले भिरको बाटो देखाउँथ्यो, कहिले तैँले चलाउन जानेस् मैले चलाएँ भन्थ्यो, कोही चाहिँ नि त्यो बिचमा बसेर हुन्छ नि त्यो पेसेन्जर बसेर एउटा फलामको पाइप हुन्छ नि त्यहाँ अनि ल मैले यो नसमा अब यो बाटोमा गइसक्यो भने जस्तो अवस्था थियो भने अब चाहिँ केपी ओलीले फुल सपोर्ट गर्ने चाहिँ पेसेन्जरहरूको टिम नेकपासँग छ। अब चाहिँ दिग्भ्रमित नभइकन केपी ओली अगाडि बढाउनुहुन्छ र यो मुलुक समृद्धिको केपी ओलीले बाँकी रहेका जुन अधुरा सपना छन् त्यो चाहिँ सबै केपी ओलीले पुरा गर्नुहुन्छ। यहाँको यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् राजुजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र म अन्नपूर्ण टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।